आदरणीय दर्शक महानुभावहरू, तिम्रो त्यो कलिलो पैसाले अनि गीतको सुटिङको दृश्यहरू देखाउन गइरहेको छु। यस गीतलाई डाइरेक्सन र कोरियोग्राफी गर्नुभएको छ सुमित लामाले, अनि यस गीतको शब्द र सङ्गीत रहेको छ देव गहतराज, र गायक हुनुहुन्छ स्वयं गायक हुनुहुन्छ देव गहतराज, एरेन्ज अमृत लहगुन हुनुहुन्छ भने यस म्युजिक भिडियोमा न्यू मेल आर्टिस्ट हुनुहुन्छ भरत गहतराज, अनि फिमेल आर्टिस्ट हुनुहुन्छ तपाईँले धेरै भिडियोहरूमा देखिसक्नु भएको छ, चिर परिचित अनुहार हुनुहुन्छ कृषिका श्रेष्ठ, क्यामेरामा हुनुहुन्छ लक्ष्मण घिमिरे। यस गीतलाई डाइरेक्सन र कोरियोग्राफी गर्नुभएको छ सुमित लामाले, यता हाम्रो गायक हुनुहुन्छ उहाँले आफ्नो परिचय आफै दिनुहोला। म देव गहतराज, मेरो पहिलो म्युजिक भिडियोको काम हुँदैछ तिम्रो त्यो कलिलो पैसाले भन्ने बोलको गीत। कस्तो खाले गीत हो सर यो? चाहिँ एउटा जस्ट रोमान्टिक होइन, एउटा केटी जिस्काउने टाइपको, तिम्रो त्यो कलिलो पैसाले सुकै पारे है भन्ने टाइपको छ। अनि यसमा अलिकति मिक्स माक्स गरेर हामीले मैले चाहिँ नि कमेडी टाइपको पनि बनाएको छ, यहाँहरूले चाहिँ मन पराउनुहुन्छ भन्ने होप छ। ओके, थ्याङ्क यू।